पहिलो संस्करणको नेपाल टी20 लिगमा लुम्बिनी अल स्टारले पोखरा आइटवेस्टलाई पराजित गरेको छ। टियु क्रिकेट मैदानमा मंगलबार भएको खेलमा लुम्बिनी अल स्टारसँग 3 विकेटले पराजित हुँदै पोखराले तेस्रो हार बिहुन बाध्य भयो। लुम्बिनीको भने लगातार तेस्रो जित हो। पोखराले दिएको 137 रनको लक्ष्य पछ्याउँदै लुम्बिनीले अन्तिम बलमा 7 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। लुम्बिनीका लागि कुशल भुर्तेल 39 तथा 60 क्लाउट भान सलक विकले अभिजित 31 रन बनाए। उन्मुक्ति सन्दले 22 रन बनाए। अनिल शाहले 19 रन बनाउँदा गुलशन झा 10 रनमा आउट भए। पोखराका लागि विपिन खत्री र कुशल मल्लले सम्मान 2-2 तथा प्रतिशत जीवी अभिमन्य मिथुल र जाहिर खानले सम्मान 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको पोखराले 20 ओभरमा 9 विकेट गुमाएर 133 रन बनाएको थियो। पोखराका लागि कुशल मल्लले 31 बलमा 5 चौका र 5 छक्काको सहयोगमा 61 रनको अर्धशतकीय इनिङ खेले। उपुल रङ्गशालाले 42 रन जोड्दा अन्यले दोहोऱ्याएर अङ्क रन बनाउन सकेनन्। लुम्बिनीका लागि 7 क्लाउट भान सल्ले विकले 3 तथा किशोर महत र गुलस छाले सम्मान 2-2 विकेट लिए। प्रतियोगितामा 6 टोलीको सहभागी रहेको छ। प्रतियोगिताको विजेताले 55 लाख पाउने जनाएको छ।